Hello everybody, this is I Will Teach You Medicine, and today we are discussing on the non-neoplastic disease of the oral cavity, and here are the common disorders that includes ulcer अनि यसको चाहिँ मैले यो निमोनिक बनाएको थिएँ IIT NSBD VM. If you haven't watched this part, then please go and check out the part 1 that will be linked in the description as well. So yeah, let's move on है त. अब यो आइआइटी एनएसबिडी भनेको चाहिँ आइआइटी गएर चाहिँ रामले चाहिँ नसबन्दी गराएर चाहिँ बुढीलाई भोइस मेसेज पठायो होइन. सो वी वेट देयर. सो अब आइआइटीमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ आइभर इन्फेक्सियस है. इन्फेक्सियसमा के हुन्छ भन्दाखेरि सधैँ तीनवटा कुराले गर्दा चाहिँ हाम्रो मुखमा चाहिँ अल्सर्स बनाउँछ. भाइरसले गर्दा हुन्छ, ब्याक्टेरियाले गर्दा हुन्छ, अर्को भनेको फङ्गसमा हुन्छ है. सो अब सुरुमा चाहिँ लेट्स डिस्कस अबाउट द भाइरस है. अब त्यसपछि भाइरस भनेको चाहिँ तीनवटा मेन भाइरसहरू हुन्छ होइन. लाइक भाइरल डिजिजेस म्यानिफेस्टेसन इन द ओरल क्याभिटी as an ulcer हुन्छ. So first let's discuss about herpangina है. So please keep this in mind है. herpangina is like this, something like this. It's a kind of a disease है. अब यो गराउने भनेको चाहिँ केले भन्दाखेरि कक्साकी भाइरसले गर्दा है. अब यसले चाहिँ कस्तो गर्छ भन्दाखेरि बच्चाहरूलाई मात्रै इफेक्ट गरेर हुन्छ सधैँ. अब यो भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ herpangina भनेको चाहिँ होइन स्मल भेसिकल्स हुन्छ होइन. स्मल हुन्छ, मल्टिपल हुन्छ, सानो छ, मल्टिपल छ होइन. अनि त्यसपछि चाहिँ अनि यो भनेपछि चाहिँ कहाँ हुन्छ भन्दाखेरि फौसियल पिलर्स एन्ड टन्सिल्स होइन. यहाँ टन्सिलहरूमा छ, फौसियल पिलरहरूमा छ, अनि त्यसपछि सफ्ट प्यालेटमा छ, अनि युभुलामा पनि छ है. यस्तोमा चाहिँ हुनसक्छ है. फौसियल पिलर भनेको यहाँ हो, यस्तो परेको है. यहाँ फिगर पनि हेर्न सकिन्छ. दिस इज द फौसियल पिलर, एन्टेरियर फौसियल पिलर है. सो अब यो भनेको चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ अब यो जुन यो घाउ छ नि, भेसिकलहरू छ नि, यो चाहिँ रप्चर हुन्छ क्या. यिनीहरू चाहिँ रप्चर हुन्छ अनि जसले गर्दाखेरि चाहिँ के बनाउँछ भन्दाखेरि चाहिँ 2 to 4 मिलिमिटर इन साइजको चाहिँ अल्सर बनाउँछ है. अनि त्यसपछि येल्लो कलरको बेस छ यिनीहरूमा है. यसमा चाहिँ सानो छ नि त. यसको यसलाई यदि नाप्यो भने चाहिँ 2 देखि 4 मिलिमिटरसम्मको हुन्छ. अनि त्यसपछि यसको येल्लो बेस छ होइन. अनि त्यसपछि हामीले एउटा के छुट्यायौँ, रेड एरियोला छ है. त्यसपछि अब यो भनेको चाहिँ कक्साकी भाइरसले गर्दा हो नि भनेपछि यो सेल्फ लिमिटिङ हो. अनि यो भनेको चाहिँ धेरै रहँदैन, ओन्ली फर 1 विक है सम्म मात्रै रहन्छ. अर्को भनेको चाहिँ हर्पेटिक जिन्जिभोस्टोमेटाइटिस है. फर्स्ट वान इज के भन्छ अरे त्यसलाई, फर्स्ट वान इज हर्पेन्जाइना, सेकेन्ड वान इज हर्पेटिक जिन्जिभोस्टोमेटाइटिस है. यो भनेको चाहिँ हर्पेस सिम्प्लेक्स भाइरसले गर्दा हुन्छ है. यसको अब धेरै नामहरू छ है. एक्जाममा चाहिँ अब एउटा नामबाट बोलाइदिन्छ, सो कन्फ्युज हुनसक्छ. सो द्याट्स वाइ हर्पेटिक जिन्जिभोस्टोमेटाइटिस अल्सो नोन एज ओरो लबायल हर्पेज अर कोल्ड सोर्स है. यो चाहिँ एकदम याद हुनु पऱ्यो है. हर्पेन्जाइना, हर्पेटिक जिन्जिभोस्टोमेटाइटिस है. हर्पेन्जाइना भनेको छुट्टै कक्साकीले गर्दा हुन्छ. हर्पेटिक जिन्जिभोस्टोमेटाइटिस भनेको हर्पेस सिम्प्लेक्सले गर्दा हुन्छ. अब यसले हर्पेस सिम्प्लेक्स भाइरसको यो जिन्जिभोस्टोमेटाइटिसलाई चाहिँ के पनि भनिन्छ भन्दाखेरि ओरो लबायल हर्पेस पनि भनिन्छ, कोल्ड सोर्स पनि भनिन्छ है. अब यो भनेको चाहिँ दुईवटा टाइप्स हुन्छ है, प्राइमेरी र सेकेन्डरी हुन्छ है. हर्पेटिक जिन्जिभोस्टोमेटाइटिस हेभ्स 2 टाइप्स, द्याट इज प्राइमेरी एन्ड सेकेन्डरी. प्राइमेरी भनेको बच्चाहरूलाई हुन्छ, सेकेन्डरी भनेको एडल्टलाई हुन्छ है. अब यति हो कि अब यसमा यस्तो कुरा छ कि अब चिल्ड्रेनलाई चाहिँ प्राइमेरी भयो होइन, जसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यसमा चाहिँ ओरल क्याभिटीमा चाहिँ धेरै मल्टिपल लिजन हुन्छ है. बाहिर पनि हुन्छ, भित्र पनि हुन्छ है. पहिला सुरु लिजन हुन्छ, त्यसपछि अल्सरेटेड हुन्छ. तर बच्चाकोमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ फिभर आउँछ है. सो प्राइमेरी र सेकेन्डरी हर्पेटिक जिन्जिभोस्टोमेटाइटिसलाई कसरी छुट्याउने भन्दाखेरि बच्चाको चाहिँ हिस्ट्री अफ फिभर हुन्छ, सोर थ्रोट हुन्छ, मलेज हुन्छ, प्लस हेडेक हुन्छ है. अनि त्यसपछि समटाइम्स द नेक नोड्स होइन, लिम्फ नोडहरू हुन्छ नि त्यो लेभलहरूको, त्यो सबै पनि इन्लार्ज हुनसक्छ है. अब यो त्यसपछि भने एडल्टको चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ माइल्डर इन्फेक्सन हुन्छ. किन भन्दाखेरि एडल्टहरूको लाइफ टाइमभरि नै तिनीहरूले इम्युनिटी गेन गरिसकेका हुन्छ, धेरै पाइरहेको हुन्छ है. सो द्याट्स वाइ माइल्डर इन्फेक्सन ड्यू टु द इम्युनिटी टु द भाइरस. एन्ड एडल्टमा चाहिँ हुने किन हो भन्दाखेरि चाहिँ रिएक्टिभेसन अफ द डोर्मेन्ट भाइरस इन द ट्राइजेमिनल ग्याङ्ग्लियन इन एडल्ट है. एडल्टहरूको चाहिँ ट्राइजेमिनल ग्याङ्ग्लियनमा चाहिँ त्यो के भन्छ अरे यो हर्पिस सिम्प्लेक्स भाइरस होइन, त्यो चाहिँ के भएर बसेको हुन्छ, डोर्मेन्ट भइरहेको हुन्छ. कुनमा, ट्राइजेमिनल ग्याङ्ग्लियनमा है. अनि त्यसपछि चाहिँ यो चाहिँ केले गर्दा चाहिँ सुरु हुन्छ भन्दाखेरि चाहिँ इमोसनल स्ट्रेस है. एकदम धेरै इमोसनल भइरहेको छ, ठुलो मान्छे फ्याटिक छ, दिनभरि काम गर्छ होइन, वर्कमा एकदम धेरै प्रेसर छ, इन्फेक्सन भयो अरू कुनै पनि काइन्डको होइन, अर इफ द पर्सन इज प्रेग्नेन्ट एन्ड देन इम्युनोडिफिसियन्ट स्टेट है. त्यस्तो भने के हुन्छ भन्दाखेरि एडल्टलाई चाहिँ हुने हो है, रिएक्टिभेसनले गर्दा हुने हो. सो प्राइमेरीमा कुरा गरौँ. प्राइमेरीमा चाहिँ अब बच्चालाई भयो होइन, हिस्ट्रीहरू छ होइन, फिभर, सोर थ्रोट, मलिजहरू छ. सो अब यसमा चाहिँ के गर्ने भन्दाखेरि ट्रिटमेन्ट भनेको चाहिँ भाइरल भनेको चाहिँ अब सबसे पहिला भनेको एसाइक्लोभिर है, द्याट इज द ड्रग अफ चोइस. त्यो भनेको चाहिँ कति हुन्छ भन्दाखेरि 15 mg पर केजी है. बच्चाको वेट हेरेर 15 mg पर केजी, प्रत्येक केजीलाई 15 mg दिन पऱ्यो. त्यो भनेको चाहिँ होइन दिनमा 5 चोटिसम्म खानुपर्छ है. सो 7 दिनसम्म है, एक दिनमा 5 चोटि, तर त्यो चाहिँ एक हप्ता 7 दिनसम्म भनेपछि के हुन्छ भन्दाखेरि टोटल चाहिँ कति हुन्छ, 37 टाइप्स अफ
ट्याब्लेट्स अफ एसाइक्लोभिर चाहिँ डिस्प्याच गर्नुपर्ने हुन्छ है, सो द्याट किप द्याट इन माइन्ड। एडल्ट भनेको चाहिँ अब त्यही भयो, यिनीहरूलाई चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ इम्युन भइरहेको हुन्छ होइन, सो माइल्डर इन्फेक्सन हुन्छ, सो सेल्फ लिमिट हुन्छ, सो एसाइक्लोभिर इज मे नट बी रिक्वायर्ड है। अब अर्को भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ यसले चाहिँ सेकेन्डरी यो जुन छ नि हर्पेटिक जिन्जिभोस्टोमाटाइटिस, यसले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ यो चाहिँ भर्मिलियन्स अफ द लिप्स, भर्मिलियन भनेको जुन ठाउँमा लिपस्टिक लाउँछ नि द्याट इज द भर्मिलियन है, त्यहाँ चाहिँ एफेक्ट गर्छ है। अनि त्यसपछि लेफ्ट अफ्टन है, मोस्ट कमन भनेको चाहिँ भर्मिलियन अफ द लिप भन्नु पर्दैन होइन, हर्पिस सिम्प्लेक्स जिन्जिभोस्टोमाटाइटिसको, त्यो पनि एडल्टमा। तर यो भनेको लेस अफ्टन भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि इन्ट्रा ओरली भित्र मुखभित्र नि हुनसक्छ है, त्यो भनेको माथिपट्टिको यसको जुन त्यो हार्ड भ्यालेट छ, अनि त्यसपछि जिन्जाइभा है, सबै गिजाहरूमा हुनसक्छ है। अब यो मान्छेलाई चाहिँ के गर्न सकिन्छ भन्दा ए चाहियो भने चाहिँ यसमा चाहिँ 200 mg पर ओरल दिन सकिन्छ है, 5 टाइम्स अ डे फर 7 days। अहिलेको जस्तै अघि बच्चाकोमा चाहिँ 15 mg पर केजी थियो प्राइमेरी हर्पेटिक जिन्जिभोस्टोमाटाइटिस, सेकेन्डरीमा चाहिँ 200 mg पर ओरल ट्याब्स दिनु पऱ्यो है। थर्ड इज ह्यान्ड फुट एन्ड माउथ डिजिज है, HFMD पनि भन्छ। सो अहिलेसम्म हामीले भाइरस पढिरहेको छौँ होइन, यो भनेको चाहिँ इन्फेक्सियस कजमा अफ द अल्सरमा हो होइन। अनि त्यसपछि चाहिँ अनि भाइरलमा चाहिँ के पऱ्यो भन्दाखेरि पहिला सुरु भनेको हर्पेन्जाइना भयो, जुन भनेको कक्साकी भाइरसले गर्दा हुन्थ्यो। त्यसपछि अर्को भनेको के छ हामीले भर्खरै पढेको भन्दाखेरि हर्पिस सिम्प्लेक्स जिन्जिभोस्टोमाटाइटिस भयो है, त्यसमा प्राइमेरी सेकेन्डरी तिनीहरू पढ्यौँ है। त्यसपछि अब आउँछ ह्यान्ड फुट एन्ड माउथ डिजिज, द्याट इज HFMD पनि भन्छ है। अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि ह्यान्ड फुट एन्ड माउथ डिजिज नाममै छ है, हातमा पनि हुन्छ, फुटमा पनि हुन्छ, अनि बच्चाको माउथमा पनि हुन्छ है। सो यसलाई चाहिँ के भन्छ भन्दाखेरि चाहिँ HFMD पनि भन्छ। यसले गर्दा चाहिँ के हो भन्दाखेरि चाहिँ चिल्ड्रेन एफेक्टेड छ, बच्चालाई मात्रै हुने हो है यो। अनि त्यसपछि यसको पनि के हो भन्दाखेरि चाहिँ ककेक्सी भाइरसको चाहिँ A16 स्ट्रेनले गर्छ है। अघि माथिको चाहिँ हर्पेन्जाइना पनि कक्साकी भाइरस, ह्यान्ड फुट एन्ड माउथ डिजिज पनि कक्साकी भाइरस है। तर यसमा चाहिँ कक्साकी चाहिँ A16ले चाहिँ गराउँछ, मोस्ट कमन कज है, बट नट नेसेसरीली कक्साकी भाइरस, यसले चाहिँ इन्टेरो भाइरसले पनि गराउन सक्छ है। सो यु क्यान सी हियर द ऱ्यास अन द पाम्स अफ द ह्यान्ड एन्ड देन यो 36 year old म्यान भनेर पनि देखिन्छ, नट नेसेसरीली इट इज चिल्ड्रेन एफेक्टेड, बट मोस्ट अफ द टाइम चिल्ड्रेन एफेक्टेड हुन्छ, तर 36 वर्षको मान्छेलाई पनि हुन्छ है। त्यसपछि चाहिँ अनि चाइल्ड फिटमा यहाँ देखिन सकिन्छ है। अब ओरल लिजनको कुरा गरौँ है, हामी किन भन्दाखेरि ENT पढिरहेछौँ, सो ओरल लिजनको बारेमा मात्रै पढौँ। यो भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि यसले चाहिँ लिजन भनेको कहाँ देखिन्छ भन्दाखेरि प्यालेटमा देखिन्छ, टङमा देखिन्छ होइन, अनि त्यसपछि बुक्कल म्युकोजा, यो म्युकोजाभरि देखिने गर्दा हुन्छ है। सो द्याट्स अबाउट द भाइरल इन्फेक्सन्स।